Hello guys, good morning. Welcome back to my new video. I hope you are all safe and sound. I am very happy to be here. College and life is a big deal. My brother is coming. My brother is coming. My brother is coming. My brother is Hello, I'm Dange Blocks. निकै बेर आन्टीसँग गफ गरेँ यताउति गरेँ अब एकछिन बाहिर डुल्न जान्छु अनि भिडियो एडिट गर्नु छ मेन त है म एकछिन साइकल राइडिङ जानु पर्यो आज फेरि A few moments later. So I let my right man is here to say, guys, as a Taraketali, by a Liga San Valley, two parigas a seat. So after this, I'm like, Zaru like that, so got me my company as a Zaru like this, a Panyala, just the most I'm sorry. Hey, Kalu Kalu, I'm not a cycle riding much too, best record to log I. Ah, hi, my love, but it's. Oh, my seat was down for a sorry boy. Your seat like down, then. Hey, I didn't know. Your seat like down, see. Yes, sorry, hold on, Bertha. On your seat like with Alan Bertha, and yes, sorry, Alicati. On yes, sorry, cause a patchy boy, I look at. Your cycle bob and son, you know, what's a whiny. BMX pata brand. ला अहिले ठीक ठाउँमा भयो है अनि आज के म 3 दिन पछि 3 दिन कलेज छुटेको थिए मेरो कस्तो अनौठो लागेर सरले के पढाउनु हुन्छ है होमवर्क पनि अर्कै दिन बाहा मलाई त कस्तो अनौठो लाग्यो नि आज है पढाको पनि कुरा नआउने नबुझ्ने पनि 3 दिन ब्रेक भएपछि त कस्तो गाह्रो हुँदो रहेछ के बुझ्नु पनि अनि आफुलाई चाहिँ नआए जस्तो फिल के किनकि म कलेजै गएन नि त नरमै लाग्यो तर आज Class test raha, mala thaa thina surprise bhayo ke aaja ta ma achanak class test lina bho. So lekhe pani kehi chaina haina guys. Duita practical chute cha bone harko. Tei bhayera dukha lagyo. Asti haina hijo ma gaon bata aauda kya? Tapai haru le video herial ma hola haina. Hijo ko video ma. Ei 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 dhande chira ei. Hijo ko video ma herial ma hola tapai haru le कस्तो मेरो अचल दशा चलेको छ के अस्ति नै त्यस्तो भएको हिजो त्यस्तो भएको गाह्रो छ मलाई के हुन खोज्दै छ केही पनि थाहा छैन है सो अब चाहिँ गएर म भिडियो एडिट गर्छु अनि त्यसपछि खाना पकाउँछु होला यो टिपर आउँछ मलाई डर लाग्छ यार कत्रो पेल छ नि डर लाग्छ यार अनि गाडीतिर घुसेर नि म त के हो अनि आज त मेरो त एउटा हात त गाडीतिर मात्रै जान्छ त हैन गाइस सो म भिडियो एडिट गर्न खोजेको क्या अनि फेरि म त एकछिन राइडमा जान मन लाग्यो ब्लग बनाउने कन्टेन्ट भने हुन्छ थोरै बोल्ने मौका पाउँछु भनेर अनि अहिले ब्लग बनाउन आएको क्या अब चाहिँ रुम फर्केको धेरै टाढो पनि गएन हैन मैले फ्रेश हावा पनि खाइहालेँ अनि अब गएर चाहिँ भिडियो एडिट गरेर हाल्नु पर्ने हुन्छ मैले हिजोको सो जम्मै त अब अलिक छिटो जान्छु है ए स्कुटीलाई त जित्न नखोजौँ होला हो है म कहाँ स्कुटर बराबर हुन्छ हो अलिक केयर गरेर कुदाउनु पर्छ फेरि साइकलमा नि एक्सिडेन्ट भयो भने त फेरि म पछाडि आयो है फेरि बाउ आयो बाउ हजुर बाउ यो सो म रुममै पुग्न आँटेँ गाइस जम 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 जाम रूम जाम रूम जाम रूम आ है बना मेरा भाई घर टेने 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 खाल्टा में पसे राइट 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 फेरि सिट उतार्नु पर्यो क्या अरे यो सिट ठाडो पर्छ नि ए माका
So, my room I put here, guys. Aba bhaneko ma video edit garchu ani halchu. Jaro bhairacho ni aaja malai. So, guys, aile chai hami khana sana khai wari pani hai. Belka ko 10 baji sakyo ani khana sana khai wari pani aile chai ma ya video upload gardai chu hai. Amma ma 10 baji sakyo. Yetikhera upload gardai chu, so late bhayo hai. And aaja lai chai video yeti nai. Feri boliko video ma bhetumla tyati belasam hajur khushi rahnus, swasth rahnus. हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुस् भिडियो मन पर्यो भने प्लिज लाइक चाहिँ गरिदिनु होला अनि गाइस आजलाई यति नै बाइ बाइ टेक केयर हे